एकदम खुसी छ हामी यस्तो रेस्टुरेन्ट होइन अरू अरूको ठाउँमा अलिकति कम्फर्टेबल छैन भने यहाँ कम्फर्टेबल हुन्छ त्यही भएर रमाइलो छ। नेपालमा पहिलोपटक भएको मिस्टर जय हेन्सनको उपाधि विजेता विश्वराज अधिकारी सन् 2013 भएको थियो यो। उहाँले आजदेखि इन्क्लुसिभ ग्यालेक्सी भन्ने रेस्टुरेन्ट खोल्नु भएको छ। खासमा तपाईँलाई यो व्यवसायमा लाग्नको लागि कसरी आफ्नो विश्वास बढ्यो होइन अनि राख्छु भन्ने लाग्यो? यो चाहिँ मेरो अब व्यवसायभन्दा पनि मलाई चाहिँ आत्मसन्तुष्टिको बाटो रोजेँ अब मैले होइन। र अर्को चाहिँ खाना सम्बन्धी रुचि चाहिँ मलाई सानैदेखि आफैलाई पनि बनाउन खानाहरू बनाउने इन्ट्रेस्ट थियो र यो चाहिँ मेरो एउटा रुचिको होइन व्यवसाय भन्नुपर्छ। जहाँ चाहिँ हाम्रो म जस्तो युनिक प्रोफाइल अल्पसङ्ख्यक जति अरू समुदायहरू छन् उहाँहरूलाई इभन पैसा दिएर पनि राम्रोसँग एउटा होमली फ्रेन्डली इन्भाइरोमेन्टमा खाना खाने टाइम छैन अथवा समय छैन स्थान छैन त्यस्तै अलिकति भने पनि केही हदसम्म मैले त्यसलाई कम गर्न सक्छु अथवा यहाँ चाहिँ हाम्रो युनिक प्रोफाइलिङ अल्पसङ्ख्यकहरूले एकदमै खानासँगै माया रेस्पेक्ट र एउटा हस्पिटालिटीहरू चाहिँ राम्रो पाउनुहुन्छ भन्ने चाहिँ आशा गर्दै अनि यो चाहिँ मैले एउटा सानो मेरो होइन व्यवसाय भनौँ अथवा आफ्नो समुदायप्रति चाहिँ लगाव भएको हुनाले एकदम घुलमिल हुने एउटा स्थान पनि होस् भन्ने हिसाबले चाहिँ मैले यो इन्क्लुसिभ ग्यालेक्सीको अर्थ बुझाइदिनु न खास कि यो चाहिँ एकदमै यहाँ यो इन्क्लुसिभ ग्यालेक्सी भनेको चाहिँ जहाँ चाहिँ एकदमै धेरै समावेशी अब यो हुन्छ होइन जहाँ चाहिँ हामीले चाहिँ विभिन्न खालको यो लेखालाई अल्पसङ्ख्यक मात्रै नभएर अरू जेनरल जो कम्युनिटीहरू हुनुहुन्छ उहाँहरू पनि आएर एकदमै राम्रो यो फ्यामिलियर इन्भाइरोमेन्टमा चाहिँ खानाको चाहिँ मजा लिन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ सबैजनालाई समावेश गर्न सक्छ जहाँ चाहिँ सबै खालको चाहिँ मानिसहरू आएर चाहिँ राम्रो इन्भाइरोमेन्टमा खानाहरू खान सकुन् र हेल्दी फुडले चाहिँ मलाई जहाँसम्म होइन राम्रो खानाले चाहिँ राम्रो व्यवहार लिएर आउँछ होइन जस्तो भोजन त्यस्तै विचार हुन्छ सोच हुन्छ भन्ने त्यो मानसिकतामा म पनि बिलिभ गर्ने भएर चाहिँ राम्रो हेल्दी फुड आफूले खाने जस्तै गरी आफ्नो समुदायलाई पनि फस्किन सक्छु एउटा आशा विश्वास गर्न खोजेको। यो लोकेसन पनि बताइदिनु। लोकेसन चाहिँ सुजन मार्ग 2 लाजिमपाट काठमाडौँमा हाम्रो चाहिँ हाम्रो साङ्गलाको ठ्याक्कै पार्किङ नजिकै छ। लाजिमपाट आएर खुर्सानीबाट आउनुभयो भने जसले पनि अहिले नयाँ खोलेको ग्यालेक्सी होटल कहाँ छ भन्यो भने जसले पनि देखाइदिनुहुन्छ सुजन मार्ग 2 लाजिमपाट। यहाँ चाहिँ के आइटमहरू पाइन्छन्? यो चाहिँ स्पेसियली बिहान बेलुका हामी एकदमै फ्यामिलियर इन्भाइरोमेन्टमा यो प्योर नेपाली खानाहरू चाहिँ पस्किने ट्राई गर्दैछौँ र त्यसको अलावा अरू पनि बिहान दिउँसो खाजा सेटहरू छैला छ मोमो चाउमिन त्यसै गरी अरू विभिन्न खालको चाहिँ कति तपाईँले यसमा लगानी गर्नुभएको छ? लगानी त यहाँ धेरै भएको छैन। यो चाहिँ मेरो अब सुरुवाती एउटा पहिलो स्टेप भएको हुनाले होइन र मेरो समुदायको साथीहरूले पनि एकदमै तिमीलाई इन्ट्रेस्ट छ तिमीले चाहिँ यो ओपन रेस्टुरेन्ट ओपनिङ गर्यो भने राम्रोसँग चलाउन सक्छ भन्ने भन्नुभयो र मैले चाहिँ एउटा यो हुन्छ नि छोटो समय अवधिको लागि 3 वर्षको कन्ट्र्याक्ट छ त्यो अवधिमा चाहिँ मैले कस्तो हुन्छ रहेछ भनेर चाहिँ ट्राई गर्न खोजेको हुन्छ र यो चाहिँ अब यो मेरो छोटो व्यवसाय भनौँ होइन यसमा चाहिँ अब त्यही 5-6 लाख रुपियाँ लागेको छ अहिलेसम्म राम्रोसँग सबै गरेर छैन के अब कसरी अगाडि बढाउने चाहिँ लक्ष्य छ यहाँ? अब अहिले चाहिँ यो भर्खरै मात्रै अब हाम्रो समुदायको माझमा बमोजिम उहाँहरूले चाहिँ अब कस्तो खालको खानाहरू परिकारहरू मन पराउनुहुन्छ त्यसलाई चाहिँ म विचार गरेर अझ राम्रो खालको अहिले चाहिँ भर्खरै फुडिङहरू पनि हाम्रो राम्रोसँग इस्टाब्लिस भइसकेको छैन कुकहरू पनि हामी आफ्नै समुदायकोले चलाउँदैछौँ अहिले होइन र अहिले राम्रो खालको कुकहरूलाई चाहिँ अरू भेराइटिजहरू पनि हामी चाहिँ बढाउँछौँ तर अहिले चाहिँ के भने भर्खर आज कुनै इस्टाब्लिस राम्रोसँग भएको छ भनेको तपाईँ यहाँ आउनै पर्ने केही त्यस्तो यहाँ चाहिँ आउनै पर्ने भनेको चाहिँ हामी यो चाहिँ आफ्नै समुदाय जुन चाहिँ हामी सम्बन्धित छ त्यसले समुदायले नै मिलेर हाम्रै समुदायले नै यो ओपनिङ गरेको अब यहाँ कुक पनि स्टाफ पनि अनि आउने अरू समुदायहरू पनि प्रायः छ हाम्रो यो अल्पसङ्ख्यकहरूलाई चाहिँ नै हुनुहुन्छ उहाँहरूकै लागि भनेर खोजेको हो होइन र अब तर अरू पनि जुन समुदाय लाजिमपाट वरपरको हामीसँग चिनजान भएको साथीहरू हामीलाई चिन्ने साथीहरू पनि आउनुहुन्छ र अरू मनिजीहरू पनि हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
अरू के भन्नु अब छोराले खोला छ नि राम्रो चलाऊ राम्रोसँग गरौँ होइन त्यही अरू के भन्नु खुसी लागेर आउनु भएको खुसी लागेर हामी छोराहरूले गरी खाओस् होइन राम्रो होस् तपाईँलाई कस्तो लाग्छ सर धेरै खुसी लाग्छ धेरै खुसी लागेको छ अब भन्नु न हामी जस्तै एसबिटीआईहरूले हामी जस्तो फोन धेरै ठुलै कुरा हो किनभने यो भनेको एउटा ठाउँ कस्तो हो यो कुनै होइन अब किन जो पनि आउन सक्ने माहौल हो कि सबैजना ठुलो जान सक्छ यो ठाउँ सबै गरेर बस्नु ठाउँ भएको भएर धेरै धेरै खुसी लागेको छ अब अरू ठाउँमा जानु पनि ठुल्ठुलो ठाउँ छन् मान्छेहरू कति हामी जस्तो भनौँ न अब अरू नै भनौँ हामीले भने धेरै ठुल्ठुलो ठाउँ जान सक्छौँ हाम्रो यही मनपर्छ यस्तो खोलेको छ धेरै खुसी लागेको छ अनि आउनु अब कुनै कुनै केही पऱ्यो भने आइराख्नु सक्दैन तपाईँलाई के लाग्छ मलाई पनि एकदम खुसी लागिरहेको छ किनभने हामी त अब सँगै धेरै वर्ष एउटै अफिसमा यस्तो भएर काम पनि गऱ्यौँ हाम्रो साथी पनि भयो अनि प्लस यसमा चाहिँ कसरी मान्छेहरूको सोचाइमा एउटा एजेन्डिया कम्युनिटी भन्ने यिनीहरूले काम गर्न खाँदैन भन्ने उनीहरूको लागि चाहिँ होइन एउटा भनौँ न छाप जस्तै हो कि हामी पनि एजेन्डिया कम्युनिटी पनि एउटा केही गरेर खान सक्छौँ भनेर एउटा भनौँ देखाउने एउटा अवसर पनि प्राप्त गरेको छ उहाँले सुरुवात गर्नुभएको छ यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कस्तो राम्रो छ होइन अब हामीले जिल्लाको साथीहरूलाई यस्तो राम्रो इन्भाइरोमेन्टमा होइन अब जस साथीहरूलाई समेट्न पनि एउटा ठाउँ भयो होइन यसमा चाहिँ एउटा सेयरिङ हुने पनि कुराहरू गर्ने जसको कुरा गर्ने ठाउँ पनि भयो होइन राम्रो भयो गरेको हो अब राम्रै हुन्छ होला के सोचेर गर्नुभएको खासमा खास त हाम्रो एलजिबिटीआई समुदायहरू सायद अरू मान्छेहरूको लागि पनि राम्रो हुन्छ भनेर उहाँहरूलाई अब फ्रेन्डली इन्भाइरोमेन्टमा के अरे खानाहरू खुवाउनको लागि हेल्प एउटा सानो सहयोग अनि अगाडि बढाउने के अगाडि बढाउने अब सुरुमा यति यस्तै छ पछि अब हामीले मेरो मेन पर्पज चाहिँ जस्तो हाम्रो एलजिबिटीआई लगायत अरू समुदायहरूको लागि अब पछि के अरे वृद्ध वृद्ध भएर अब हेल्पलेस भयो भने अलिकता यसमा चाहिँ सहयोग गर्ने इच्छा छ विदेश टाइपको एउटा खोल्ने पछिको इच्छा चाहिँ त्यही हो हजुर हाम्रो साथी विश्वराज होइन पहिला उहाँ मिस्टर ज्ञानसँग पनि हुनुभएको थियो उहाँले यस्तो रेस्टुरेन्टहरू खोल्दाखेरि साह्रै नै खुसी लागेको छ मलाई त्यसमा पनि अब हामी जस्तो व्यक्तिहरू एलजिबिटीआई कम्युनिटीलाई चाहे ट्रान्सजेन्डर होस् चाहे समृद्धि पुरुष होस् चाहे समृद्धि महिलाहरू होस् जति नै समाजले खुल्ला रूपले स्वीकारेको भने तापनि होइन हामी जस्तो व्यक्तिहरूले ठाउँ पाउन जमघट गर्न साह्रै नै हामीलाई चाहिँ गाह्रो छ अहिले पनि हामीलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ नराम्रो नै छ खालि त्यही शब्द हिजडा सक्का भन्ने जस्ता होइन शब्द मात्रै युज गरेका हुन्छन् हामीले केही गर्छु भन्दा पनि कुनै पनि स्पेसहरू पाउँदैन त्यस्तोमा चाहिँ हाम्रो विश्वराज साथीले चाहिँ हामी जस्तो साथीभाइलाई पनि जमघट हुने एउटा रेस्टुरेन्ट खोलिदिनु भयो होइन हामीलाई धेरै खुसी लागेको छ तर यो रेस्टुरेन्ट हामी जस्तो एलजिबिटीआई कम्युनिटीको भनेर नसोचिदिनु अरू महिला पुरुषहरू दिदीबहिनीहरू पनि सधैँ आइदिनु माया गरिदिनु हजुरहरूको सपोर्टले नै होइन हामीलाई पनि धेरै खुसी लाग्ने छ मलाई चाहिँ हाम्रो साथी विश्वराजले यो खोलेकोमा धेरै नै खुसी लागेको छ यस्ता रेस्टुरेन्टहरू अरू पनि हाम्रो साथीभाइहरू चाहे त्यसोदेखि महिलाहरू होस् ट्रान्सजेन्डरहरू अरू लेसबेन जो लुकेर बसेका छन् उनीहरू पनि आइदियोस् यस्ता कुराहरूलाई प्रमोट गरिदियोस् भन्न चाहन्छु एकदमै खुसी लागेको छ यो बिजनेस स्टार्ट गर्नलाई जुन यो एलजिबिटीआई कम्युनिटीबाट मेरो साथीले स्टार्ट गर्नुभएको छ एउटा रेस्टुरेन्ट सञ्चालन गर्न आजदेखि ओपनिङ गर्नलाई बढाउनु भएको थियो र म यहाँ खुसी पनि लागेको छ र मैले हेल्प पनि गरिदिएको छु मान्छेले भन्छन् कि एलजिबिटीआई कम्युनिटीको व्यक्तिहरूले केही गर्न सक्दैन भन्ने सोच चाहिँ यहाँबाट हेर्दाखेरि सायद यो च्यानलबाट पनि प्रस्तुत हुँदाखेरि चाहिँ अलिक फस्टाउँछ जस्तो मलाई लाग्छ किनभने मानिस हो मानिसले गर्न सक्ने कुरा केही पनि छैन मलाई लाग्छ त्यसोदेखिलाई राष्ट्रले चलाउन सकिन्छ सक्षमता छ धेरैले बढी आइसकेका छन् धेरैले रोपिसकेका छन् र धेरै काममा इन्भल्भ भइसकेका छन् जस्तै आज यहाँ तपाईँले हेर्न सक्नुहुन्छ त्यति राम्रो इन्भाइरोमेन्ट भइरहेको छ यहाँनिर खानादेखि लिएर सबै हामीहरू मिलेर प्रोभाइड गरेका छौँ पकाएका छौँ मिलाएका छौँ
र हेल्पको लागि आज उहाँले राम्रो कामको लागि नराम्रो कामको लागि हामीले कृतज्ञता यो हामी नेपाली भएर मानवताको नाताले चाहिँ पनि जसले साथ माग्छ त्यसलाई साथ दिनु कर्तव्य पनि हो र राष्ट्रमा कुनै राम्रो काम गर्छु भन्ने भावना लिएर आउने व्यक्तिहरूलाई हामीले साथ दिनुपर्छ र आजको दिनमा त अब हेरौँ यहाँनिर थुप्रै फोटोहरू पनि जुन चाहिँ अब एलजिबिटीआई कम्युनिटीका लागि भनेर स्पेसली रेस्टुरेन्ट खोलिएको छ जसमा समाजीकरणमा एलजिबिटीआई कम्युनिटीका व्यक्तिहरू कति साथीहरू घुमिसकेका साथीहरूको पनि फोटोहरू पनि छन् यहाँनिर होइन र कति साथीहरू अहिले भइरहेको साथीहरूको हामी एक भएर काम गर्न अगाडि बढ्यौँ भने हामी अवश्य नै लक्ष्य प्राप्त गर्छौँ चाहिँ योगदानका साथ आज विश्वले सुरु गर्यो एउटा खुसी र मनभित्रबाट नै खुसी लागेको छ सबैजनालाई यो क्यामराबाट क्याच गरेर सबैलाई अझ पनि राम्रो एउटा फिडब्याक आउँछ भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद।